छोरै जान्छ भन्ने कुरा कति थियो हामी सबैलाई थाहा छ है. तर अहिले चाहिँ त्यो आएर चाहिँ अब गाउँ घर सहर सबैतिर हटिसकेको छ है. किनभने सबैमा अहिले चाहिँ सन र जटर दुवै जानुपर्छ भनेर सबैले भनेको छन्. त्यसैले छोरा र छोरी सबैजना इक्वल एजुकेटेड भएर यो हटिसकेको छ होइन. पहिला चाहिँ अब छोरालाई मात्र पढाउने, छोरीलाई नपढाउने, अनि छोरीलाई चाँडै बिहे गरिदिने, अनि अब घरको प्रब्लमहरू सम्हाल्ने कुराहरू कति छोरीले बोक्नु पर्थ्यो नि त. अहिले त्यो चाहिँ छैन कि मैले देखेँ अनुसार चाहिँ होइन. पहिला चाहिँ थियो. अहिले चाहिँ छोरीहरू पनि छोराहरूभन्दा बढी एजुकेटेड भएका छन्, बुझ्ने भएका छन् घर. त्यसपछि घर उनीहरूलाई सम्हाल्नु पनि सजिलो छ. अनि तिम्रो विचारमा चाहिँ के छ? हो साथी, मलाई त त्यस्तो कुरा थाहै पनि थिएन. म त सानैदेखि हेर्दै थिएँ गाउँघरमा यस्तो हुँदो रहेछ, छोरालाई धेरै महत्त्व दिँदो रहेछ, छोरीलाई नदिँदो रहेछ, अनि छोरालाई धेरै छोरालाई पढाउने, स्कुल पठाउने, छोरीलाई नपठाउने, घरको काम गराउने. हो त, त्यस्तो थियो नि त बहिनी पहिला. अनि अहिले चाहिँ कस्तो थियो? अहिले त अहिलेको अनुसार चाहिँ मेरो घरमा चाहिँ छिटरी हुनुहुन्छ बुवा नै, अनि पढाउनु भएको छ, मलाई पनि पढाउनु भएको छ, भाइलाई पनि पढाउनु भएको छ. हो त बहिनीहरू, साँच्चै मैले भने एकदमै सही हो. मेरो पनि पहिला मम्मी ड्याडीले चाहिँ भाइ नै खोज्नुहुन्थ्यो, अनि मेरो म जन्मेपछि मेरो बहिनी जन्मियो, त्यसपछि मेरो भाइ नजन्मेसम्म हाम्रो चाहिँ छोरा नै खोज्यो. हजुरबाले पनि छोरा खोज्नुभयो, हजुरआमाले पनि छोरा खोज्नुभयो. अनि छोरा भनेको त पहिला एकदमै महत्त्व थियो. भरे मरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ जलाउन जानको लागि छोरै चाहिन्छ भनेर एकदमै प्रेसर दिन्थ्यो. मम्मीलाई साह्रो गाह्रो भएको थियो. त अहिले त मलाई चाहिँ एकदमै राम्रो छ घरमा, मलाई पढाउनु भएको छ, म अहिले मास्टर लेभलमा पढ्दैछु अनि एकदम शिक्षित छु. बहिनी तिमीले कति पढेको छौ? म अहिले क्लास टुवेल्भमा पढ्दैछु, अनि मेरो बाबा मम्मीहरू पनि काम गरी पढ, छोराले पनि पढ्नुपर्छ, छोराले पनि पढ्नुपर्छ, सो दुवैजना एउटै हो भनेर भन्नुहुन्छ. अनि सबै राम्रै छ, खुसी लाग्छ मेरो आमा बुवाले. बुवा आमा सबै खुसी हुनुहुन्छ? कति राम्रो, कति असल कुरा. अनि बहिनीको चाहिँ कति पढेको छौ बहिनी? पढ्दैछु. अनि बाबा मम्मी एकदमै खुसी हुनुहुन्छ? मेरो पनि परिवारमा मलाई मास्टर्ससम्म पढाएर मेरो बुवामा एकदमै खुसी हुनुहुन्छ. अनि मेरो हजुरबुवा हजुरआमालाई हेर्ने छोराभन्दा पनि मैले छोरीलाई देखेको छु. मेरो दिदीहरू चाहिँ बुवा आमालाई केही भयो भने दौडेर आइहाल्नुहुन्छ, तर ड्याडीले माया त गर्नुहुन्छ, तर धेरै माया चाहिँ मैले छोरीहरूले नै गरेको देखेको छु. अनि पढायो भने त अनि छोरीहरू त्यति शिक्षित हुने रहेछ नि, होइन? त्यही भएर बहिनीहरू हामीले चाहिँ छोरा छोरीलाई पढाऊ, हाम्रो देशलाई अगाडि बढाऊ.